तसर्थ मेरो अर्को ठाउँमा पनि 2 ठाउँमा मैले गएर भाषण गर्नु छ। म धेरै राखिदिनु भएकोमा नेपाली कांग्रेसका महामन्त्री आदरणीय सत्सङ्ग कोइराला दाजुलाई अब यो महत्त्वपूर्ण कार्यक्रममा हामी उपस्थित भएका छौँ। यो कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको निम्ति म यो महानगरका चर्चित व्यक्तित्व तथा मेयर पदका उम्मेदवार कमरेड रेणु दाहालज्यूलाई हार्दिक अनुरोध गर्छु। कमरेड रेणु दाहाल। महामन्त्रीज्यू, नेपाली कांग्रेस पार्टीका सम्पूर्ण केन्द्रीय समितिका सदस्यज्यूहरू, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सम्पूर्ण केन्द्रीय तथा विभिन्न तह र तबकाका नेतृत्वज्यूहरू र यो विशाल चुनावी सभा कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र यो सभामा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण पार्टीका नेता कार्यकर्ता, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र उपस्थित जनसमुदायहरूमा सर्वप्रथम म भरतपुर महानगरपालिका मेयर पदको उम्मेदवारको हैसियतले सम्पूर्णलाई हार्दिक अभिवादन तथा जय नेपाल व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित जनसमुदायहरू, यति बेला हामी स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा जुटेका छौँ। अब हामीलाई यसरी चुनावी सभाका लागि आजका दिन मात्रै उपलब्ध छ। आजका दिनमा पार्टीका शीर्ष नेतृत्वहरू आएर हाम्रो यस भरतपुर महानगरपालिकाको चुनावी सभालाई सम्बोधन गरेर थप ऊर्जा प्रदान गर्नुभएकोमा म सम्पूर्ण नेता शीर्ष नेतृत्वलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी हामी नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादी विगत शान्ति प्रक्रियाका सहयात्रीहरू, हामी संविधान निर्माणका पनि हामी सहयात्रीहरू, 12 बुँदे सहमति हुँदै विस्तृत शान्ति सम्झौता तत्कालीन 7 राजनीतिक पार्टीको तर्फबाट नेपाली कांग्रेसका तत्कालीन सभापति स्वर्गीय गिरिजा प्रसाद कोइराला, विद्रोही पक्षको नेतृत्व गर्दै हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्ड, हामी अहिले हाम्रा एजेन्डामा, गणतन्त्रको एजेन्डामा, संविधानका एजेन्डामा, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने एजेन्डामा हामी हिजोदेखि अहिलेसम्म हामी एकै ठाउँमा छौँ। संविधान जारी गर्ने सन्दर्भमा पनि हामी 2 पार्टीहरू एकै ठाउँमा छौँ। अहिले हामी यो प्राप्त भएका संविधानलाई हामी कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामी 2 पार्टीहरू अहिले हामी एक ठाउँमा छौँ। वर्तमान सत्ता गठबन्धनमा पनि हामी 2 पार्टी एक ठाउँमा छौँ भने विगत शान्ति प्रक्रियाको सुरुवातदेखि 12 बुँदेको थालनीदेखि यहाँसम्म आउँदाखेरि हामी 2 पार्टी हरेक सवालमा राष्ट्र जब सङ्कटमा पर्छ, सङ्कटबाट समाधान दिने सन्दर्भमा पनि मुलुकलाई यो परिवर्तनमा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका हामी 2 पार्टीले गरेका छौँ। यसर्थ अहिलेको यो गठबन्धन, अहिलेको यो तालमेल पनि त्यही विगतको त्यो कडीको निरन्तरता हो भन्ने मैले ठानेको छु। यसर्थ हाम्रो यो गठबन्धनबाट कतिपय हाम्रा विरोधीहरू, गणतन्त्रका विपक्षीहरू, विरोधीहरू हतालिराखेका छन् र अनेक खालका उनीहरूले जनताको बीचमा त्यो खालको भड्काउ ल्याउने हिसाबले भ्रमपूर्ण खेतीहरू गरिराखेका छन्। हामी खबरदारी गर्न चाहन्छौँ, हाम्रो यो गठबन्धन न्यायोचित छ, स्वाभाविक छ, प्राकृतिक छ। तर अर्को गठबन्धन जो भइराखेको छ हामी देखिराखेका छौँ, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी, उहाँहरू कहिले पनि संविधानका लागि जिम्मेवार हुनु भएन। उहाँहरू गणतन्त्रका लागि कहिले पनि गणतन्त्रको पक्षमा उभिनु भएन। उहाँहरू कहिले पनि संघीयताको पक्षधर हुनु भएन। उहाँहरू कहिले पनि सम्पूर्ण जाति, क्षेत्र, समुदायलाई अधिकार दिने सन्दर्भमा उहाँहरू कहिले पनि इमानदार बन्नु भएन। अहिले उहाँहरू सबभन्दा चर्को राष्ट्रवादी भएर जनतालाई ठग्ने कामहरू गरिराख्नु भएको छ र अहिले राजतन्त्रलाई बिउताउनको लागि त्यो खालको गठबन्धन भइराखेको छ भनेर हामी स्पष्ट भन्न चाहन्छौँ। आदरणीय उपस्थित जनसमुदायहरू, त्यसकारण म भन्न चाहन्छु, हाम्रो यो गठबन्धन हामी 2 पार्टीका सम्पूर्ण नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक, मतदाताहरू अहिलेको यो राष्ट्रिय यो एजेन्डा अथवा राष्ट्रको हितलाई सर्वोपरि ठानेर जुन यो भइराखेको यसलाई हामी सबैले सहर्ष स्वीकार्नुको विकल्प छैन। हामी आम मतदाताको बीचमा पनि यो विषयवस्तुलाई त्यही गम्भीरताका साथ लैजानको लागि पनि म विशेष आग्रह गर्न चाहन्छु। त्यसकारण यो गठबन्धन हाम्रो स्वाभाविक छ। यो गठबन्धन स्वाभाविक छ। अझै यो संविधान कार्यान्वयन गरेर लैजाने सन्दर्भमा पनि हाम्रो निरन्तर यो गठबन्धन हिजोको सहमति, सहकार र एकताको प्रक्रियालाई हामी अझै लामो समय यसलाई निरन्तरता दिन चाहन्छौँ। अनि मात्र यो मुलुकले समृद्धि हासिल गर्छ भन्ने हामीलाई लागेको छ। यस अर्थमा सम्पूर्ण नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका आदरणीय उपस्थित जनसमुदायलाई भन्न चाहन्छु, म हिजो पार्टीले टिकट दिँदै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उम्मेदवारको हैसियतले तपाईँहरूको सामुमा थिएँ। तर आज यहाँसम्म आइपुग्दाखेरि म मात्रै माओवादी केन्द्रको मात्रै उम्मेदवार नभएर अहिले म नेपाली कांग्रेस
नेपाली कांग्रेस दुई पार्टीको साझा उम्मेदवारको रूपमा तपाईहरुको अगाडि उभिराखेको छु। साझा उम्मेदवारको रूपमा उभिँदै गर्दाखेरि म तपाईहरुलाई के वचनबद्धता व्यक्त गर्न चाहन्छु भने भोलिको दिनमा हिजोको हाम्रो सहमति सहकार र एकताको भावलाई म निरन्तरता दिनेछु र साझा ढंगले दुई पार्टीको साझा मेयरको हैसियतले भोलिको दिनमा मैले कार्य सम्पादन गर्नेछु। तपाईहरुले विश्वास गर्दिनुहोस्, भोलिको दिनमा अहिले धेरै बोलेर भन्दा पनि भोलि व्यवहारले देखाउने कुरा हो। तपाईहरु सबैले साझा उम्मेदवारको रूपमा ग्रहण गर्नको लागि र त्यो ढंगले तपाईहरु फेरि पनि यो 2 दिनको समय हामी अहोरात्र खट्न जरुरी छ, जनताको बीचमा जान जरुरी छ। अनेक खालका भ्रमहरू विपक्षीहरूले विरोधीहरूले छरिराखेका छन् हाम्रो गठबन्धनबाट अत्तालिएर। यसमा हामीले यो सबै चिर्न सक्नुपर्छ, आम मतदाताको बीचमा जान सक्नुपर्छ भन्ने मलाई लागेको छ। आदरणीय उपस्थित जनसमुदायहरु, धेरै समय म लिन्न, यहाँ शीर्ष नेतृत्वहरु हुनुहुन्छ। महानगरपालिका यहाँ उपमेयरका उम्मेदवारले भनिसक्नु भएको छ, हामीले यो महानगरपालिका देशकै एउटा केन्द्र भागमा मध्य भागमा रहेको यो महानगरपालिका विकासको पनि प्रचुर सम्भावना बोकेको यो महानगरपालिका भोलिको दिनमा हामीले पनि विगतमा यही चितवन जिल्लाले पनि वैकल्पिक राजधानीको माग गर्दै गर्दाखेरि त्यो प्रस्ताव अगाडि बढाउँदै गर्दाखेरि भोलिको दिनमा यो भरतपुर महानगरपालिका चितवन जिल्ला वैकल्पिक राजधानी बन्न सक्छ। त्यो हिसाबले हामीले यसलाई अहिलेदेखि नै त्यसको पूर्वाधारहरू खडा गरेर हामी यसका समग्र हिसाबले यो महानगरपालिकालाई व्यवस्थित, सुन्दर, सफा, हराभरा र एउटा समृद्ध, एउटा आधुनिक देशकै मात्र नभएर दक्षिण एसियाकै नमुनायोग्य महानगरपालिका हामी बनाउन सक्छौं। हामी महिला मेयर पदमा पनि महिला देशका 4वटा महानगरपालिका मध्ये एउटा महानगरपालिकामा प्रमुख पदमा महिला आइराखेको छ। त्यसैगरी सँगसँगै उपप्रमुखमा पनि महिला आइराख्नु भएको छ। हामी महिलाहरूले इमानदारीका साथ आफ्नो कार्य कौशलता प्रदर्शन गर्न सक्छौं। हामी यो पुष्टि गरेर देखाउनेछौं। हामीलाई प्रमाणित गर्नु छ, महिलाहरू पनि कुनै पनि मानेमा अवसर पाए भनेदेखि जुनसुकै मूल्य चुकाएर पनि आफ्नो नेतृत्व क्षमता प्रदर्शन गर्न सक्छ भन्ने कुराको हामीले पुष्टि गर्नु छ। यसकारण तपाईहरुलाई भन्न चाहन्छु कि अब आउँदो दिनमा यो महानगरपालिकालाई समग्र हिसाबले देशकै नमुनायोग्य महानगरपालिका बनाउने हाम्रो दृढ संकल्प छ। त्यसमा तपाईहरु सबैको हामीलाई सहयोगको खाँचो छ। अहिले यो निर्वाचनको दौरानमा, यो स्थानीय तहको निर्वाचनको दौरानमा तपाईहरु सबै त्यो अमूल्य मत दिएर गोलाकार भित्रको 80 हथौडा अंकित चुनाव चिन्हमा मत दिएर मेयर पदका उम्मेदवारलाई विजय गराउनु छ भने त्यसैगरी उपमेयर पदका लागि रुख सिधमा मतदान गरेर हामीले उपमेयर पदका उम्मेदवारलाई पनि विजय गराउनु हुनेछ। यही आह्वान तपाईहरुको बीचमा राख्दै आगामी दिनमा हामी जहिले पनि जनताप्रति उत्तरदायी भएका, हिजो पनि जनताप्रति उत्तरदायी भएर हिँडेका र अहिले पनि हामी जनताप्रति जिम्मेवार छौं, उत्तरदायी छौं, जनताका सेवक हौं र यो भन्ने कुरा भोलिको दिनमा पनि हामी व्यवहारले देखाउने छौं। भोलिको दिनमा हामी व्यवहारले देखाउने छौं भन्ने मलाई लागिराखेको छ। अब चितवन जिल्लामा म विगत लामो समय एउटा पार्टीको निर्देशन, पार्टीको एउटा इमानदार सिपाही भएर विभिन्न ठाउँमा आफ्नो भूमिका सक्रियतापूर्वक निर्वाह गरे। तर अहिले यहाँ भरतपुरमा आइराखेको छु। म 20 वर्षपछि प्रत्यक्ष रूपमा भौगोलिक हिसाबले भरतपुर महानगरपालिकामा केही गर्छु। अहिलेसम्मको मेरो जीवन अन्य ठाउँमा रहेर मैले सक्रिय ढंगले राष्ट्रका लागि, जनताको लागि सेवा गरे। अब बाँकी समय म भरतपुरमा मेरो राजनीतिक जीवन बिताउन चाहन्छु र यहाँको जनताको सेवा गर्न चाहन्छु र यसको समृद्धि, यो महानगरपालिकाको समग्र विकास र समृद्धि गर्न चाहन्छु। यसमा तपाईहरुले विश्वास गरिदिनुहोस्। म धेरै भन्न चाहन्न र अन्तिममा पनि के भन्न चाहन्छु भने अमूल्य मत तपाईहरुले दिएर अत्याधिक मतले, किनभने हामी दुई पार्टी, पहिलो पार्टी तेस्रो पार्टी हामी एक ठाउँमा छौं, हामी अत्याधिक मतले विजयी बन्नु पर्नेछ। सामान्य बहुमतले बन्ने भन्दा पनि हामी यो दुई शक्ति, शान्ति प्रक्रियाका यी सहयात्रीहरू, परिवर्तनका यी हामी सहपाठीहरू मिल्दै जाँदाखेरि हामी अत्याधिक मतले हामी विजय बन्नु पर्नेछ। यसर्थ सबैलाई यही आह्वान र आफ्ना भनाई र प्रतिबद्धता परिचय तपाईहरुको बीचमा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।